गयो जस्तो छ। तपाईँ गर्दै हुन्छ रेकर्डिङ? के सम्पर्क गर्नलाई विवेचन सरलाई सम्पर्क गर्नुपर्ने हो र? होइन लाइन गयो होला होइन पर्दैन, अब यतै प्रसिमजीले नि रेकर्ड गर्नुभयो। ल यो हाम्रो चाहिँ आज चाहिँ हामी हाम्रा वरपरका पदार्थहरूको अन्तिम टपिक रहेको टपिक होइन, सिमेन्ट, सेरामिक्स, साबुन, प्लास्टिक, रासायनिक मल र कीटनाशक औषधिको बारेमा हेर्दैछौँ। यो कीटनाशक औषधिको चाहिँ मैले त्यति प्रपरली बनाउनु भ्याइनँ होइन, आज पनि म कुदै कारणले गर्दाखेरि। तर म यसको पिडिएफ पठाउँदाखेरि चाहिँ कीटनाशक औषधिको बारेमा पनि केही अझै धेरै समावेश गरेर पठाइदिन्छु। अब यो सिमेन्टदेखि रासायनिक मलसम्म त मैले पुरै तयारी गरिसकेको छ। कीटनाशक औषधिको चाहिँ हल्का परिचय र हल्का प्रकार मात्रै छ होइन, यसको अलिक डिटेलली जाउँ भन्दै थिएँ। यो डिटेलली चाहिँ मैले यो बनाउनै भ्याइनँ हो, त्यही भएर पनि म पिडिएफमा चाहिँ यसको पठाइदिन्छु है। ल आज चाहिँ हाम्रो यही टपिक रहेको छ, सिमेन्ट, सेरामिक, साबुन, प्लास्टिक, रासायनिक मल र कीटनाशक औषधि। र सबैभन्दा पहिले चाहिँ हामी सुरु गर्छौँ सिमेन्टबाट। सिमेन्ट भन्ने टपिकबाट हामी सबैभन्दा पहिले सुरु गर्दैछौँ। अब सिमेन्ट के हो भन्दाखेरि सिमेन्ट एक खरानी रङको क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेटको धुलो मिश्रण हो होइन। यो चाहिँ क्याल्सियम सिलिकेट नाम गरेको एकजना त्यो पनि एउटा माटो जस्तै हो होइन, माटो नै हो। र क्याल्सियम एल्मुनेट नाम गरेको त्यो यो माटै हो होइन। यिनीहरूको चाहिँ के हो भन्दा मिक्सर चाहिँ होइन, धुलो मिक्सर चाहिँ यो सिमेन्ट हो। र यो चाहिँ खरानी रङको हुन्छ, खरानी रङको हुन्छ। यो रासायनिक प्रतिक्रिया पछाडि बनेको हुन्छ होइन, क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेट भन्ने हो, यो खरानी रङको हुन्छ। यसलाई नै चाहिँ हामी सिमेन्ट भन्छौँ। क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेटको धुलो मिश्रण हो, यो चाहिँ खरानी रङको हुन्छ, त्यही नै चाहिँ सिमेन्ट हो। यहाँ पनि भनेको छ सिमेन्ट एक खरानी रङको क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेटको धुलो मिश्रण हो, जसलाई पानीमा भिजाएर सुकाउँदा पत्थर जस्तो कडा बन्छ होइन, यो सिमेन्ट भइहाल्यो। ल अब यो चाहिँ कसरी बनाइन्छ यो भन्दाखेरि यो सिलिमनाइट भन्ने होइन, सिलिमनाइट भन्ने छ होइन। यो सिलिमनाइट जसको रासायनिक सूत्र पनि छ Al2O3 SiO2 होइन। यो सिलिमनाइट र नामको एक विशेष प्रकारको माटो र चुनढुङ्गा होइन, चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट CaCO3, यो सिलिमनाइट नाम गरेको एक विशेष प्रकारको माटो र चुनढुङ्गालाई कच्चा पदार्थको रूपमा लिएर चाहिँ यसलाई तयार गरिन्छ। अर्थात् सिमेन्ट बनाउने कच्चा पदार्थ चाहिँ एउटा विशेष प्रकारको माटो हो, जसलाई सिलिमनाइट पनि भन्छ होइन। यसको खास नाम चाहिँ सिलिमनाइट हो। किताबहरूतिर चाहिँ हामी एक विशेष प्रकारको माटो मात्रै भेट्छौँ होइन, तर त्यो खासमा त्यो माटोको नाम चाहिँ सिलिमनाइट हो। त्यो सिलिमनाइट नाम गरेको माटो र यो चुनढुङ्गाकोलाई चाहिँ कच्चा पदार्थको रूपमा लिएर यही दुईटालाई चाहिँ यो दुईटा बिचमा चाहिँ अब यसको प्रतिक्रियाहरू गराएर चाहिँ सिमेन्ट बनाइन्छ। सिमेन्ट चाहिँ त्यसरी बनाइन्छ र त्यही लेखेको छ यहाँ होइन। अब अर्को छ भवन, मन्दिर, बाटो, पुल, मूर्ति आदि जस्ता निर्माणका क्षेत्रमा सिमेन्टको प्रयोग अपरिहार्य हुन्छ। क्ले भनेको नि, क्ले भनेको माटो नै हो, माटोको एउटा प्रकार हो क्ले चाहिँ। क्ले माटो नै हो, क्ले भनेको है माटोको एउटा प्रकार हो। र यो भवन, मन्दिर होइन, यस्तो निर्माणको क्षेत्रमा प्रयोग गरिन्छ सिमेन्ट। सिमेन्ट बिना त निर्माणको क्षेत्रमा त अब यो त हुनै सक्दैन होइन, यो सम्भवै छैन, यो अपरिहार्य छ है। ल अब लियो सिमेन्ट बनाउने चाहिँ होइन, यो आधुनिक विधिको पत्ता लगाउने व्यक्ति चाहिँ यो बेलायती नागरिक जोसेफ एस्पिडिन होइन। यो चाहिँ यो त जिकेतिर पनि हेर्नु होला, उसले पत्ता लागेको र उनले चाहिँ यो खोज चाहिँ कहिले गरेको थियो भने यो जोसेफ एस्पिडिनले चाहिँ यो खोज 1824 मा होइन, सन् 1824 मा यो खोज गरेका थिए। मेरो यहाँ मेसेन्जरमा फोन आइरहेको छ, त्यही त यो मेरो यहाँ फोन आइरहेको छ ल यो त्यही त यो भइहाल्यो होइन। यो मन्दिरहरू बनाउनको लागि यो अपरिहार्य हुन्छ भइहाल्यो। अनि यो बेलायती नागरिक जोसेफ यो एस्पिडिनले यसको पहिलोचोटि खोज गरेका थिए। कहिले गरेका थिए भन्दा 1824 मा यो सिमेन्ट बनाउने यो तरिकालाई चाहिँ उनले पत्ता लागेका थिए। यो जिकेतिर पनि यो आउँछ होइन।
अब नेपालमा चाहिँ पहिलो पटक सिमेन्ट कारखानाको रूपमा चाहिँ कहिले यो सिमेन्ट कारखानाको रूपमा चाहिँ नेपाल सरकारले हिमाल सिमेन्ट कारखानाको स्थापना गरेको थियो होइन। यो मैले 2028 र 31 मा म अलिक कन्फ्युज भएँ, तर मलाई चाहिँ अब 28 गोपाल सरलाई थाहा छ यो 28 हो कि 31 हो? यो म पनि कन्फर्म छैन सर, यसमा कन्फर्म छैन। मैले 28 जस्तो लाग्यो होइन, मैले एउटा किताबतिर चाहिँ 28 पढे जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ 28 हाल्दै। यो चाहिँ एकचोटि हेर्नुहोस् होला है। हिमाल सिमेन्ट कारखानाको स्थापना चाहिँ 2028 मा भएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो 28 मा अलिक कन्फ्युज छु। भएको थियो भने 2058 साल पुस 5 गते चाहिँ मन्त्री परिषदले यसले प्रदूषण धेर गर्यो भनेर होइन यसलाई चाहिँ बन्द गराएको थियो है। यो 58 साल पुस 5 मा। यो पनि हामीले नआउन सक्ने भन्ने हुँदैन होइन, कुनै बाहिरबाट पनि सोधिरहेको हुन्छ रिलेटेड भयो। ल यो चाहिँ सिमेन्ट सम्बन्धीको भयो है। सिमेन्टमा हामीले जान्नुपर्ने के भन्दा यो खरानी रङको हुन्छ। यो क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको एउटा धुलो मिश्रण हो होइन। यसलाई चाहिँ हामीले पानीमा भिजाएर चाहिँ केही समयको लागि सुक्नेर होइन सुक्नु छोडिदियौँ भने चाहिँ यो पत्थर जस्तो कडा हुन्छ। यो हामीलाई सबैलाई थाहा भएकै कुरो हो। अब यो चाहिँ सिलिमिनेट होइन, एक विशेष खालको प्रकारको माटो, किताबहरूतिर एक विशेष प्रकारको माटो मात्रै लेखेको देखियो, तर यसको यो चाहिँ खासमा त्यो विशेष प्रकारको माटोलाई चाहिँ सिलिमेनाइट भनिन्छ होइन। Al2O3SiO2 होइन। अनि यो क्याल्सियम कार्बोनेट होइन अथवा चुनढुङ्गासँग चाहिँ यसलाई चाहिँ प्रतिक्रिया गरेर होइन धेरै तापक्रमलाई प्रतिक्रिया गराएर चाहिँ सिमेन्ट तयार गरिन्छ। यो भवन मन्दिर बाटोहरूको निर्माणको लागि अपरिहार्य हुन्छ। यसलाई पहिलोचोटि पत्ता लगाउने मान्छे चाहिँ होइन यो विधि सिमेन्ट बनाउने विधि पत्ता लगाउने मान्छे चाहिँ जोसेफ एप्स्टिनोन होइन। यिनले 1824 मा पत्ता लगाए। नेपालको पहिलो सिमेन्ट कारखाना चाहिँ हिमाल सिमेन्ट कारखाना हो। यो चाहिँ नेपाल सरकारले स्थापना गरेको, तर यसलाई 2058 साल पुस 5 गते चाहिँ अहिले प्रदूषण धेर गर्यो भनेर यो बन्द गरियो। चौबारमा छ है यो काठमाडौँ चौबारमा छ यसको स्थापना गरेको। ल अब सिमेन्ट बनाउने विधिहरूमै अब हामी सिमेन्ट कसरी बनाइन्छ भन्दाखेरि अब सिमेन्टको कच्चा पदार्थ होइन, कच्चा पदार्थ भनेको यो सिलिमनाइट र लाइमस्टोन है। यो सिमेन्टको कच्चा पदार्थलाई ग्राइन्डरमा पिसेर धुलो बनाइन्छ होइन। पहिले ग्राइन्डर भनेको चाहिँ अब पिस्ने ठाउँमा होइन, त्यो त्यहाँ चाहिँ यसलाई धुलो बनाइन्छ, त्यो ठाउँलाई चाहिँ ग्राइन्डर भन्छ होइन। ग्राइन्डरमा यसलाई पिसेर चाहिँ पहिले सिमेन्टको कच्चा पदार्थलाई पिसेर धुलो बनाइन्छ। कच्चा पदार्थ भनेको यही सिलिमनाइट र लाइमस्टोन होइन, चुनढुङ्गा र सिलिमनाइटलाई पहिले धुलो बनाइन्छ। त्यो पछाडि यो धुलोलाई चाहिँ पानीसँग घोलेर लेदो बनाइन्छ होइन। यसमा चाहिँ अब त्यो घोलेको त्यो धुलो बनाइसकेपछि त्यो मिक्सरमा पानी हालिन्छ र लेदो बनाइन्छ, त्यसलाई स्लरी भन्छ है। यो स्लरी बनाइन्छ। अनि स्लरी बनाइसके पछाडि चाहिँ त्यो स्लरीलाई चाहिँ एउटा घुम्ने भट्टीमा होइन, घुम्ने भट्टीमा राखेर होइन, त्यो घुमिराख्ने। त्यसरी हामी त्यो सिमेन्ट यता ढलाइ गर्दा पनि एउटा घुम्ने हुन्छ नि, घुमिएर मिक्स गर्ने। त्यसरी नै यो भट्टी पनि घुमिराख्छ, उता तल हिट पनि आइरहेको हुन्छ, घुमि पनि रहेको हुन्छ। यसरी घुम्ने खालको भट्टीमा राखेर चाहिँ करिब होइन यसलाई 1600 डिग्री सेल्सियसको तापक्रममा चाहिँ यसलाई तताइन्छ यो स्लरीलाई चाहिँ। यसरी तताउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सिमेन्टको त्यो मिश्रण थियो नि अगाडिको, त्यो मिश्रण केही मात्रामा पग्लिन्छ र सानो राता रङका ढिकामा परिणत हुन्छ है होइन। त्यो ढिकामा परिणत हुन्छ। यसलाई चाहिँ सिमेन्टको क्लिङ्कर भन्छ होइन, सिमेन्ट क्लिङ्कर भन्छ। त्यो मिश्रण चाहिँ होइन, मिश्रणलाई चाहिँ त्यसलाई लेदो बनाएर पानीसँग मिक्स गरेर लेदो बनाएर चाहिँ त्यसलाई 1600 डिग्री सेल्सियसको तापक्रममा चाहिँ घुम्ने खालको भट्टीमा राखेर तताउँदाखेरि चाहिँ त्यो तापक्रमले गर्दाखेरि त्यो मिश्रण चाहिँ होइन केही मात्रामा थोरै पग्लिन्छन् होइन, थोरै हिँडेर पग्लिन्छन् र पग्लेर चाहिँ रातो रङको ढिकामा परिणत हुन्छन्। अब यसरी ढिकामा परिणत भएकोलाई चाहिँ के भनिन्छ भने सिमेन्ट क्लिङ्कर भन्छ होइन, सिमेन्ट क्लिङ्कर भनिन्छ। अब के गरिन्छ भन्दाखेरि यो सिमेन्ट क्लिङ्करमा चाहिँ लगभग होइन 2.5% चाहिँ जिप्सम हालिन्छ होइन। जिप्सम भन्ने कम्पाउन्ड हालिन्छ। जिप्समको यहाँ रासायनिक सूत्र पनि छ होइन, CaSO4.2H2 होइन। यो क्याल्सियम सल्फेटको होइन दुईटा वाटरको मोलिकुल्स जोडिएको छ यहाँ। हाइड्रेटेड क्याल्सियम सल्फेट है। यो हाइड्रेटेड क्याल्सियम सल्फेटलाई होइन जसलाई जिप्सम भनिन्छ, यो चाहिँ 2.5% चाहिँ त्यो सिमेन्टमा हालिन्छ र फेरि के गरिन्छ भने फेरि त्यसलाई अब त्यो हालिसकेपछि फेरि ग्राइन्डरमा राखेर फेरि धुलो बनाइन्छ, सिमेन्ट बनाइन्छ। पहिले
लाइमस्टोन र होइन लाइमस्टोन भनेको चुनढुङ्गा र त्यो विशेष प्रकारको माटोलाई चाहिँ ग्राइन्डरमा हालेर पहिले पिसेर धुलो बनाइन्छ। त्यो धुलोमा चाहिँ पानी हालेर त्यसलाई लेदो बनाइन्छ। त्यो लेदोलाई चाहिँ अब एउटा घुम्ने खालको भट्टीमा राखेर 1600 डिग्री सेल्सियस करिब 1600 डिग्री सेल्सियससम्म तताइन्छ। त्यो तताउँदाखेरि चाहिँ त्यो मिश्रण चाहिँ केही मात्रामा पग्लिन्छ र होइन थोरै पग्लिन्छ र रातो रातो ढिकामा परिणत हुन्छ। यो ढिकालाई चाहिँ सिमेन्ट क्लिङ्कर भनिन्छ। अब यही सिमेन्ट क्लिङ्करमा चाहिँ करिब होइन त्यो मिश्रणको 2.5% चाहिँ होइन एउटा जिप्सम भन्ने एउटा कम्पाउन्ड हालिन्छ र फेरि त्यसलाई धुलो बनाइन्छ। यो जिप्सम चाहिँ किन हालिन्छ भन्दाखेरि यदि जिप्सम हालेन भने चाहिँ सिमेन्ट छिटै सुक्छ होइन। सिमेन्टलाई चाहे जस्तो आकार दिन चाहे जस्तो निर्माणको क्षेत्रमा यसलाई प्रयोग गर्न सकिँदैन। यो सुकिनै हाल्छ, छिटो सुकेर यो ठोस भइहाल्ने भएको कारणले अलिक ढिलो सुकोस् होइन, ढिलो सुकोस् भन्नुको लागि चाहिँ काम गर्दा अलिकति होइन अब अलिक सुरैले काम गर्न पाइयो नि त होइन। अब हाल्ने बित्तिकै सुक्यो भने यसलाई अर्को सेप दिन सकिँदैन। त्यही भएर यसलाई चाहिँ अलिक ढिलो सुकोस् भन्ने त्यो गुण निकाल्नुको लागि चाहिँ यसमा जिप्सम हालिएको हुन्छ। जिप्समले चाहिँ यसको सेटिङ टाइमलाई होइन यो सुक्दा जम्ने टाइमलाई चाहिँ अलिकति बढाइदिन्छ। त्यसको लागि चाहिँ जिप्सम हालिन्छ। अब त्यो पछाडि छ जिप्समले त्यही हेर्छ, जिप्समले सिमेन्टको जम्ने समय बढाउँछ। अन्त्यमा सिमेन्टलाई हावा नछिर्ने बोरामा प्याक गरी सम्बन्धित ठाउँमा पठाइन्छ होइन। यसरी चाहिँ सिमेन्ट बनाएर पठाइन्छ। अब रासायनिक समीकरण कस्तो रासायनिक समीकरण भएको हुन्छ भन्दाखेरि चुनढुङ्गा र सिलिमनाइटलाई चाहिँ यहाँ होइन चुनढुङ्गा र सिलिमनाइटलाई चाहिँ तताएर होइन यसको धुलोलाई चाहिँ हामीले प्रतिक्रिया गरायौँ भने चाहिँ ततायौँ भने चाहिँ क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेट प्लस कार्बन डाइअक्साइड बन्छ। अब यो क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेट यो दुईटैको होइन यो दुईटैलाई चाहिँ एकै शब्दमा चाहिँ यो दुईटैलाई सिमेन्ट भनिन्छ। यो क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेटलाई नै चाहिँ यो मिश्रण छ नि दुईटाको, यो दुईटालाई चाहिँ सिमेन्ट भनिन्छ। अब ओभरअल हामीले के बुझ्नु पर्यो भने चुनढुङ्गा र यो सिलिमनाइट अर्थात् यो एक विशेष प्रकारको माटो होइन क्ले हो। यो चुनढुङ्गा र यो विशेष प्रकारको क्लेलाई चाहिँ प्रतिक्रिया गराएर होइन 1600 डिग्री सेल्सियसमा प्रतिक्रिया गराएर चाहिँ यो दुईटाको मिश्रणलाई सिमेन्ट भन्न सक्यो। सिमेन्ट प्लस कार्बन डाइअक्साइड ग्यास बनिँदो रहेछ। अब कार्बन डाइअक्साइड ग्यास उडेर गइहाल्छ अनि तल रहेको चाहिँ सिमेन्ट हुन्छ। चुनढुङ्गा र सिलिमनाइटको प्रतिक्रिया गरेर चाहिँ सिमेन्ट बनाइन्छ। सिमेन्ट भनेको चाहिँ क्याल्सियम सिलिकेट र क्याल्सियम एल्मुनेटको मिश्रण हो। ल यति छ। यहाँसम्म केही समस्या छ? सिलिमोनाइट भनेको चाहिँ एल्युमिनियम अक्साइड र सिलिकन डाइअक्साइडको हो कम्बाइन्ड। हजुर के भनेको छ? यो सिलिमोनाइट भनेको चाहिँ एल्युमिनियम अक्साइड र सिलिकन डाइअक्साइडको कम्बाइन्ड फर्म हो। होइन सर, सिलिमोनाइट भनेको चाहिँ नि यो एल्युमिनियम अक्साइड र सिलिकन अक्साइडको चाहिँ हो। सिलिकन अक्साइड कि डाइअक्साइड सर? डाइअक्साइड, सिलिकन डाइअक्साइड। सिलिकनको मैले अक्साइड त्यही भनेको एल्युमिनियमको अक्साइड यसो भन्नु भयो होला नि सर। Al2SiO3 हैन यसको फर्मुला? त्यसलाई नि त्यो अरु भन्दा पनि यस्तो माटो यहाँ सुन्नु न SiO2 ए मैले नि त्यही जस्तो नि प्रसिमजी। हजुर हजुर यसमा त्यो भन्दा पनि यस्तो खालको माटो जसमा चाहिँ एल्युमिनियम अक्सिजन र सिलिका जुन तीनटै तत्त्वहरू मिसिएको माटो भन्दा भयो नि। के भन्दा नि यौगिकको रूपमा रहँदा त अर्कै भन्नुपर्छ होला नि। यौगिकको रूपमा हो होइन। यो भनेको चाहिँ यही छ तल होइन। जस्तै यो एल्युमिनियमको अक्साइड र सिलिकनको अक्साइड मिसिएको माटो चाहिँ सिलिमोनाइट हो। एल्युमिनियम सिलिकन अक्सिजनबाट बनेको भन्दा पनि भयो। अब यो त्यस्तो भन्दा नि हुन्छ। आज मेरोमा अलिक सानो साउन्ड आइरहेको छ, के भइरहेको? हामी चाहिँ क्लियर बुझिरहेछौँ प्रसिमजी। मेरोमा चाहिँ अलिक सानो साउन्ड आइरहेको छ। हिजो सानो आथे आज चर्को आइरहेको। ए ल म फेरि अर्कैमा ल। अब सिमेन्टको अरु केही छ सिमेन्टमा? छैन होला प्रसिमजी। अब
अघि ए जाउँ ल नेक्स्टमा। ल अब अगाडि जाउँ न त। ल यो पछाडि आउँछ सेरामिक्स हैन, सेरामिक्स। अब हाम्रो अर्को टपिक सेरामिक्स रहेको छ। अब सेरामिक्स भनेको चाहिँ के हो भन्दाखेरि, हजुर हजुर अघि के मैले त्यो सुन्दा सुन्दै भन्नमा मन लागेको थियो, फेरि म अलिक किचनमा भएको भएर त्यो हेटौँडा सिमेन्ट कतिमा गरेको भन्नुभयो अरे? हेटौँडा होइन कि मिस, हेटौँडा भन्दा पनि अगाडि चाहिँ हिमाल सिमेन्ट कारखाना स्थापना भएको होइन। हजुर। अनि हिमाल सिमेन्ट कारखाना पछाडि मात्रै हेटौँडा भएको। त्यही त मलाई हिमाल सिमेन्ट कारखाना चाहिँ 2028 मा जस्तो लाग्छ होइन। 2028 र 21 मध्ये एउटा हो। मलाई चाहिँ 28 जस्तो लागेको यहाँ 28 हाले। त्यो चाहिँ 28 होला, मैले 28 हो त्यो। गुगल गरेको कि 28 हो प्रसिमजी। गुगलमा एउटा बुकमा चाहिँ 28 लेखेको छ क्या। अनि अर्को त्यो अनि यो विश्वमा सर्वप्रथम त सिमेन्ट इङ्ल्यान्डबाट भएको रहेछ है, त्यो भन्नुभयो नि। इङ्ल्यान्डमा भएको विश्वमा सबैभन्दा पहिले चाहिँ। हस् हस्। विश्वमा पहिलोचोटि बनाउने मान्छे पनि इङ्ल्यान्डकै हो नि त। अनि उसले बनाएको 1 साल पछाडि बनेको। आविष्कार गर्ने मान्छेले चाहिँ फेरि आविष्कार आविष्कार गर्ने भइसक्यो, अर्को सालदेखि व्यावसायिक रूपमा उत्पादन सुरु भएको बेलायतमा। जाउँ सर सेरामिक्समा जाउँ। हजुर 5-7वटै पढ्न मन छ, सेरामिक्स पढिहाल्नु। ए ल अब यो पछाडि हाम्रो सेरामिक्स छ हैन, सेरामिक्स है। ल एक विशेष प्रकारबाट बनाएको माटोको सामग्रीलाई सेरामिक्स भनिन्छ हैन। यो सेरामिक्स चाहिँ माटो पनि हो हैन, माटो पनि हो। माटोको नाम, माटोलाई पनि सेरामिक्स भनिन्छ। यो माटोबाट बनेका सामानहरूलाई पनि सेरामिक्स भनिन्छ है, दुईटैमा हुन्छ हैन। यो माटो पनि सेरामिक्स हो, यो माटोबाट बनेका सामानलाई पनि सेरामिक्स नै भनिन्छ। एक विशेष प्रकारको माटोबाट बनाएको सामग्रीलाई चाहिँ सेरामिक्स भनिन्छ हैन। अब यो चाहिँ अब यहाँ छ कार्बन, नाइट्रोजन, अक्सिजन र सिलिका युक्त यौगिक भएको एक विशेष प्रकारको माटोलाई सेरामिक्स भनिन्छ भनेको छ नि त। त्यो माटोलाई पनि सेरामिक्स भनियो र त्यो यो माटोबाट बनेको सामानलाई पनि सेरामिक्स भनियो। सेरामिक्स उद्योगमा प्रयोग गर्ने यो माटो मुख्यतः हाइड्रेटेड एल्युमिनियम सिलिकेट हुन्छ हैन। यो अघिको जस्तै थियो नि त हैन, अघि सिलिमोनाइट जस्तै छ नि त। यहाँ सिलिमोनाइट नै हो तर यसमा चाहिँ हाइड्रेटेड हुन्छ हैन। हाइड्रेटेड सिलिमोनाइट नै हो तर यो हाइड्रेटेड हुन्छ है। यसमा चाहिँ अब पानीको ट्रेसहरु हाइड्रेटेड सिलिमोनाइट भयो। यो हाइड्रेटेड सिलिमोनाइट भयो चाहिँ हैन। यसलाई हाइड्रेटेड एल्युमिनियम सिलिकेट पनि भनिन्छ र यो चाहिँ हो। अनि यो माटो प्रयोग गरिन्छ। सेरामिक्स भनेको चाहिँ यही माटो भयो। उद्योगहरुमा धेरै प्रयोग गर्ने। यसको धेरै सेरामिक्सको माटोको धेरै प्रकार हुन्छ हैन, धेरै प्रकारहरु हुने गर्छ। त्यसमध्ये सबैभन्दा धेरै उद्योगमा प्रयोग गरिने चाहिँ हाइड्रेटेड एल्युमिनियम सिलिकेट प्रयोग गरिन्छ। अब सेरामिक्समा माथि उल्लेखित पदार्थ बाहेक क्याल्सियम र म्याग्नेसियमको कार्बोनेट तथा आइरन अक्साइड जस्ता पदार्थहरू पनि हुन सक्छन् भनेको। यो कार्बन, नाइट्रोजन, अक्सिजन, सिलिका हैन, योदेखि बाहेक चाहिँ हैन अब अरु पनि मिसिएको हुन सक्छन्। त्यो चाहिँ म्याग्नेसियम र क्याल्सियमको कार्बोनेटहरू अथवा आइरन अक्साइडहरू जस्ता पदार्थहरू पनि त्यहाँ भित्र मिसिएको हुन सक्छ त्यो माटोमा। अब मुख्यतः यो छँदैछ हैन, मुख्यतः एल्युमिनियम, अक्सिजन, सिलिकनहरू त छँदैछ। त्यसमध्ये पनि हैन कार्बन, नाइट्रोजन, अक्सिजनहरू यस्तो पनि मिसिएको हुन सक्छ। सँगसँगै क्याल्सियम र म्याग्नेसियमको चाहिँ कार्बोनेट तथा आइरनको अक्साइडहरू पनि त्यहाँ मिसिएको हुन सक्छ त्यो सेरामिक्समा। ल सेरामिक्सका सामग्रीहरू चाहिँ उच्च तापक्रम सहन सक्ने हैन, धेरै तताउँदाखेरि पनि यसमा कुनै असर नदेखिने हैन, धेरै तापक्रम थाम्न सक्ने, अनि पानी नसोच्ने, अनि अम्ल, क्षार, लवणले प्रतिक्रिया नगर्ने, अनि विद्युतको कुचालक जस्ता यस्ता गुणहरू चाहिँ यो सेरामिक्समा हुन्छन् हैन। यसलाई जति तताए पनि यसमा खास असर नदेखिने हुन्छ। पानीहरू हाल्यो भने पानी नसोच्ने हैन। यसलाई अर्को कुनै अम्ल, क्षार, लवणहरूले पनि यससँग प्रतिक्रिया गर्दैन। अनि यो चाहिँ एउटा विद्युतको कुचालक हुन्छ है। त्यही भएर यस्तो गुणहरू चाहिँ यो सेरामिक्सको हुन्छ। र यसलाई चाहिँ केमा प्रयोग गरिन्छ भन्दाखेरि सेरामिक्सको प्रयोगबाट भाँडाकुँडा बनाइन्छ हैन। भाँडाकुँडा, कप, प्लेट, अनि बाथरुम फिटिङ्स हैन। बाथरुम फिटिङ भनेको टोयलेटको प्यानदेखि लिएर हैन
त्यो सिङ्कहरू हुन्छ नि, त्यो सिङ्कहरू बेसिनहरू होइन, धारामा युज गर्ने बेसिनहरू यस्तोहरू बनाउनलाई पनि युज गरिन्छ। अनि प्रयोगशालाको सामग्रीहरू होइन, जस्तै पोर्सिलिन बेसिनहरू भन्ने हुन्छ होइन, त्यस्तो अनि त्यस्तो अनि मोटारहरू होइन, यस्तोहरू युज बनाउनको लागि यो प्रयोगशालाका सामानहरू हुन् तिनीहरू। त्यो प्रयोगशालाका सामानहरू पनि बनाउनलाई यो सेरामिक्सको प्रयोग गरिन्छ। अनि यो बाथरुमहरू घरतिर युज गर्ने टाइल्सहरू होइन, टाइल्स बनाउनलाई युज गरिन्छ। अनि बिजुलीका सामानहरू बनाउनको लागि युज गरिन्छ। बिजुलीका सामान भन्नाले यसले चाहिँ अब त्यो हाई टेन्सन पोलतिर पनि हुन्छ होइन, हाई टेन्सन पोलतिर एउटा प्राय कालो रङको एउटा सामान तारहरूको, तार र पोललाई जोड्नुको लागि होइन, तार र पोललाई चाहिँ बाँध्नुको लागि चाहिँ एउटा कालो खालको एउटा माटोको सेरामिक्सकै एउटा सामान युज गरेको हुन्छ। त्यो चाहिँ कुचालक भएको कारणले त्यहाँ प्रयोग गरिएको हुन्छ, त्यसमा युज गरिन्छ। सँगसँगै होइन यो सेरामिक्सको चाहिँ अब नक्कली दाँत तथा हाडजोडीहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। सेरामिक्सलाई चाहिँ यस्तो यस्तो काममा प्रयोग गर्न सकिन्छ। अब यो सेरामिक्सको भाँडा, सेरामिक्सबाट बन्ने सामग्रीहरू चाहिँ अब कसरी बनाइन्छ भन्दाखेरि सेरामिक्सलाई पानीसँग मुसेर होइन, पहिले सामग्रीको जस्तो बनाउनु पर्ने हो त्यही अनुसारको विभिन्न आकारमा यसलाई ढालिन्छ पहिले होइन। सेरामिक्सलाई पानीसँग मुसी सामग्री अनुसारको विभिन्न आकारमा यसलाई पहिले रूपान्तरण गरिन्छ। अनि त्यो पछाडि त्यो आकार दिइसकेपछि हामीले त्यो माटोलाई होइन, त्यो आकार विशेष आकार दिइसकेपछि त्यसलाई अब घाममा पहिले सुकाइन्छ। अनि घाममा चाहिँ यसको अलिकति यसमा भएको अलिक पानी होइन, यसलाई अलिकति सुक्खापन यसमा ल्याइसके पछाडि अनि चाहिँ यसलाई भट्टीमा लगेर तताइन्छ होइन, फर्नेसतिर यसलाई भट्टीमा लगेर तताइन्छ। अनि भट्टीमा चाहिँ धेरै तताउँदाखेरि, उच्च तापक्रममा तताउँदाखेरि चाहिँ त्यो रासायनिक क्रिया हुन्छ त्यहाँ होइन, त्यो रासायनिक क्रियाद्वारा चाहिँ त्यो सेरामिक्सको त्यो यो भट्टीमा हालेको यो सामग्री चाहिँ कडा र छिद्रयुक्त हुन्छ होइन, कडा हुन्छ तर यसमा छिद्रहरू हुन्छ, दुलो दुलोहरू पनि चर्किनेहरू होइन, सानो सानो पोर्सहरू बन्छ, दुलाहरू बन्छ होइन, एउटा छिद्रयुक्त हुन्छ, कडा हुन्छ तर छिद्रयुक्त हुन्छ। अब चाहिँ यो छिद्रलाई हटाउनु होइन, अथवा यसलाई हटाउनु, यसलाई टलकदार बनाउनुको लागि चाहिँ अब के गरिन्छ भन्दाखेरि यसलाई टलकदार बनाउनुको लागि चाहिँ नुनको मसिनो धुलो छर्किन्छ होइन, कि नुनको धुलो छर्किन्छ कि त लिड अक्साइड वा यो टिन अक्साइडको चाहिँ लेपन लगाइन्छ होइन, बाहिरबाट लेप लगाइन्छ र त्यसलाई फेरि सुकाइन्छ। तर यो प्रक्रियालाई चाहिँ ग्लेजिङ भन्छ होइन। यसरी हामीले यो पहिले यसलाई भट्टीमा पहिले यसलाई घाममा सुकाउँछौँ र हल्का सुक्खा बनाउँछौँ, त्यो पछाडि यसलाई भट्टीमा लगेर हाल्छौँ। भट्टीमा हाल्दाखेरि चाहिँ त्यहाँ रासायनिक क्रिया हुन्छ, रासायनिक प्रतिक्रिया हुन्छ त्यहाँभित्रको अणुहरू, त्यो सेरामिक्समा भएको अणुहरूमा। अनि त्यसबाट चाहिँ के हुन्छ भन्दा सेरामिक्स कडा र छिद्रयुक्त हुन्छ होइन, त्यहाँ पोर्सहरू चाहिँ बन्छ होइन। अब त्यो पोर्सहरूलाई पुर्नुको लागि र यसलाई अलिक चम्किलो बनाउनको लागि चाहिँ के गरिन्छ भन्दाखेरि नुनको मसिनो धुलो हालिन्छ होइन, त्यसमा छरिन्छ। अथवा यसमा लिड अक्साइड वा टिन अक्साइडको चाहिँ लेपन लगाइन्छ, लेपन लगाएर अनि फेरि यसलाई तताइन्छ। यो प्रोसेसलाई होइन, यसलाई यो सेरामिक्सका सामग्रीहरूलाई चाहिँ टलकदार बनाउने प्रोसेसलाई चाहिँ यसलाई चाहिँ ग्लेजिङ भनिन्छ, यसलाई ग्लेजिङ प्रोसेस भन्छ। ग्लेजिङमा चाहिँ के गरिन्छ भन्दाखेरि सेरामिक्सका सामग्रीहरूलाई टलकदार र छिद्ररहित बनाइन्छ के, टलकदार पनि बनाइन्छ, छिद्ररहित पनि बनाइन्छ। अब अन्तिममा होइन त्यहाँबाट के गरिन्छ भन्दा सेरामिक्सका सामानलाई थप आकर्षित बनाउनको लागि त्यसमा रङ र पालिस पनि लगाइन्छ होइन, रङ र पालिस लगाइन्छ र अझै त्यो हेर्दा अझै आकर्षक बनाइन्छ। र यसरी चाहिँ के गरिन्छ भन्दा सेरामिक्सको सामग्रीहरू बनाइन्छ। पहिले सेरामिक्सलाई पानीसँग मुसिन्छ र आकारमा ढालिन्छ, अनि घाममा सुकाइन्छ र हल्का सुकेपछि फेरि भट्टीमा लगेर सुकाइन्छ। भट्टीमा सुकाउँदाखेरि रासायनिक क्रिया हुन्छ, रासायनिक क्रिया भएर कडा र छिद्रयुक्त बन्छ। फेरि त्यसलाई लगेर चाहिँ अब त्यसलाई फेरि त्यसको छिद्र पुर्नको लागि र यसलाई टलकदार बनाउनको लागि चाहिँ नुन छर्किन्छ अथवा लिड अक्साइड वा यो टिन अक्साइडको चाहिँ लेपन लगाएर फेरि यसलाई तताइन्छ। यो प्रोसेसलाई ग्लेजिङ भनिन्छ। यसलाई थप आकर्षित बनाउनको लागि चाहिँ यसमा रङ र पालिसहरू लगाइन्छ। यसरी चाहिँ सेरामिक्सको सामानहरू तयार हुन्छ। ल यहाँ सेरामिक्समा के छ छैन भने अगाडि जाउँ होला सर, अघि बढौँ। ल अब चाहिँ हाम्रो आउँछ साबुन हैन।
साबुन आउँछ। अब यो चाहिँ मलाई लाग्छ अरू टपिक भन्दा सबैभन्दा अलिक इम्पोर्टेन्ट चाहिँ साबुनलाई दिन्छ कि जस्तो लाग्छ अरू भन्दाखेरि यो चाहिँ साबुन चाहिँ अलिक हाम्रो लागि पनि अलिक इम्पोर्टेन्ट हो कि जस्तो मलाई चाहिँ लाग्छ। अब साबुनको बारेमा हेरौँ ल। अब साबुन चाहिँ के हो भन्दाखेरि यो उच्च फ्याटी एसिड हैन, फ्याटी अम्ल हैन, उच्च फ्याटी अम्लको सोडियम वा पोटासियम लवणलाई चाहिँ साबुन भनिन्छ हैन। उच्च फ्याटी अम्ल भनेको पनि के हो भन्छ हैन। उच्च फ्याटी अम्ल भनेको चाहिँ यो बोसोहरू हुन्छ नि, बोसोहरू तेलहरू हैन, यिनीहरू चाहिँ हायर फ्याटी एसिड हुन् हैन। लिभिङ अर्गानिजममै हुन्छ यो बोसोहरूमा चाहिँ फ्याटी एसिड हुन्छ अनि त्यो चाहिँ हायर फ्याटी एसिड भन्छ फेरि हैन। ठुलो ठुलो अणु भएको फ्याटी एसिडलाई चाहिँ हैन ठुलो हुन्छ हैन। जस्तै यहाँ तलतिर हेर्नु न, यहाँ जस्तै C17H35 CONA छ नि, यो कत्रो ठुलो छ नि त। कार्बनको मात्रै 17 वटा अणु लागेको छ, हाइड्रोजनको कार्बनको मात्रै 18 भयो, यो शुद्धता हैन, यो शुद्धता 18 भयो। कार्बनको 18 वटा अणु छ, हाइड्रोजनको 35 वटा अणु छ, अक्सिजनको यहाँ 2टा अणु छ, सोडियमको एउटा अणु छ भने कत्रो ठुलो छ हो। यो चाहिँ के भन्दा हायर फ्याटी एसिड भयो हैन। फ्याटी एसिडको भनेको ठुलो रूप हो यो चाहिँ हैन। यसलाई चाहिँ हायर फ्याटी एसिड भनिन्छ। र यो हायर फ्याटी एसिड चाहिँ हैन, यसको चाहिँ सोडियम अथवा पोटासियम लवणलाई चाहिँ साबुन भनिन्छ। जस्तै यहाँ छ हैन, यो सोडियम स्टरेट, सोडियम ओलेट, सोडियम पेल्मेट हैन, यो चाहिँ के भन्दाखेरि यिनीहरू चाहिँ साबुनको उदाहरणहरू हुन् हैन। यिनीहरू चाहिँ साबुनका उदाहरणहरू हुन् है। साबुनका धेरै प्रकारहरू हुन्छन्, तीमध्ये यहाँ चाहिँ सोडियम स्टरेट, सोडियम ओलेट र सोडियम पेल्मेट चाहिँ के भन्दाखेरि यिनीहरूको उदाहरणहरू हुन्। र साबुनको रासायनिक सङ्केत चाहिँ के हुन्छ भन्दाखेरि यो RCONA र RCOK छन्, यो चाहिँ साबुनको रासायनिक सङ्केत हो। हामीले यति RCONA देख्यौँ भने चाहिँ हामीले यो साबुन रहेछ भन्ने बुझिन्छ। यो R भनेको चाहिँ के भन्दाखेरि यो कार्बन र हाइड्रोजन हो है, यसलाई अल्केन्स भन्छ हैन। यो अल्काइल ग्रुप हो, यसलाई अल्काइल ग्रुप भन्छ। यो कार्बन र हाइड्रोजनलाई चाहिँ कार्बन र हाइड्रोजनको यो ग्रुपलाई चाहिँ R ले सङ्केत गरिन्छ हैन। जस्तै यहाँ हेर्नु त यो C17H35 लाई R ले जनाइयो भने CONA जस्ताको त्यस्तै छ हैन। यहाँ पनि C17H33 लाई R ले जनाइयो भने CONA जस्ताको त्यस्तै भइहाल्यो हैन। यसलाई पनि C15H35 लाई पनि हामी R ले जनायौँ भने CONA छ हैन। यो एउटै सङ्केतले जनाउन सकिन्छ। अब यो चाहिँ फ्याटी एसिडको सोडियम लवण भयो, यो चाहिँ फ्याटी एसिडको पोटासियम लवण, यहाँ सोडियम छ, सोडियम लवण भयो, यहाँ पोटासियम छ, यो फ्याटी एसिडको पोटासियम लवण हो। यही फ्याटी एसिडको चाहिँ सोडियम लवण वा पोटासियम लवण, यो दुईटालाई चाहिँ के भन्छ भन्दाखेरि साबुन भनिन्छ हैन, सब। र अब यहाँ छ साबुनको खोज आजभन्दा करिब 5000 वर्ष पहिले नै भएको हैन। बेबिलोनमा, प्राचीन बेबिलोनमा भएको थियो हैन। यो बेबिलोनमा आजभन्दा 5000 वर्ष अगाडि नै साबुनको खोज भइसकेको थियो। यो चाहिँ कसरी गरेको थियो भन्दा त्यतिखेरका मानिसहरूले जनावरको बोसोलाई चाहिँ यो काठको खरानी हैन, काठको खरानीमा चाहिँ र खरानी र पानीसँग मिसाएर तताउँदाखेरि चाहिँ साबुन बनेको थियो है। जनावरको बोसोलाई चाहिँ काठको खरानी र पानीसँग मिसाएर तताउँदाखेरि चाहिँ त्यतिखेर साबुन बनेको थियो अनि त्यही भएर साबुनको खोज चाहिँ यो चाहिँ प्राचीन पहिलेका मान्छेहरूले नै यो साबुन पत्ता लगाएको हुन्। र साबुन अब अर्को छ, साबुन उत्पादन गर्ने प्रक्रियालाई चाहिँ सपोनिफिकेसन भन्छ हैन। सपोनिफिकेसन भनेको चाहिँ साबुन बनाउने प्रक्रिया हो। साबुन उत्पादन गर्ने यो प्रक्रियालाई है, यो साबुन बनाउने यो प्रक्रिया छ नि भनेको फ्याटी एसिडहरूलाई चाहिँ अल्काली हैन, सोडियम पोटासियम लवण भनेको नै अल्कालीसँग प्रतिक्रिया गराएर, फ्याटी एसिडलाई अल्कालीसँग प्रतिक्रिया गराएर अल्कालीको लवण बनाउने हैन, अल्कालीको लवण बनाउने यो प्रक्रियालाई चाहिँ यसलाई चाहिँ सोपिनिफिकेसन भनिन्छ, सोपिनिफिकेसन भन्छ यसलाई। ल अब सुरुमा चाहिँ यो साबुन चाहिँ टेक्सटाइल फ्याक्ट्री र छाला सम्बन्धी रोगको उपचारको लागि प्रयोग गरिएको थियो अनि पछि गएर मात्रै यो लुगा धुने सरसफाई अरू काममा प्रयोग गरेर सुरुमा चाहिँ टेक्सटाइल फ्याक्ट्री र यो चाहिँ टेक्सटाइल फ्याक्ट्री र यो
छाला सम्बन्धीको रोगहरूमा चाहिँ यसको प्रयोग गरिन थाल्यो। एकछिनलाई मेरो यहाँ फेरि फोन आयो। ल सुरुमा चाहिँ यसलाई टेक्सटाइल फ्याक्ट्री र छाला सम्बन्धी रोगको उपचारको लागि हैन दुईटा उपचार भएछ, एउटा मात्रै उपचार हो। उपचारको लागि प्रयोग गरिएको थियो है। ल अब यहाँ के हुन्छ, अर्को छ टपिक, अर्को छ पोइन्ट यहाँ। कडा पानीमा साबुन प्रयोग गर्दा स्कम नामक घुलनशील खैरो पदार्थ बन्ने हुँदा हैन यसको प्रयोग कडा पानीको लागि त्यति उपयोगी मानिँदैन भनेको मतलब अस्ति हामीले कडा पानी र नरम पानीमा पनि भनेको थियो हैन। एउटा हामीले कडा पानीमा चाहिँ हामीले साबुनलाई प्रयोग गर्यौं भने चाहिँ एक खालको त्यो तर जस्तो लाग्छ क्या हैन, पानीमाथि एउटा तर जस्तो अघुलनशील तर जस्तो लाग्छ। त्यो तर जस्तोलाई चाहिँ स्कम भन्छ हैन, स्कम भन्छ। त्यो चाहिँ कडा पानीमा हुन्छ। यदि हामीले साबुनलाई कडा पानीमा प्रयोग गर्यो भने चाहिँ एउटा तर जस्तो लाग्छ हैन, त्यसलाई चाहिँ स्कम भन्छ। त्यही भएर चाहिँ साबुनको चाहिँ कडा पानीमा चाहिँ प्रयोग गर्नु त्यति उपयोगी हुँदैन। तर साबुनले नरम पानीसँग चाहिँ के हुन्छ, सजिलैसँग फिज निकाल्ने भएको कारणले साबुनको प्रयोग चाहिँ नरम पानीको लागि उपयोगी हुन्छ हैन। यो चाहिँ उपयोगी हुन्छ। साबुन चाहिँ कडा पानीको लागि चाहिँ हुँदैन अलिक, किन भन्दा कडा पानीमा चाहिँ यसले ढिलो फिज पनि निकाल्छ, सँगसँगै यहाँ एउटा अघुलनशील तर जस्तो पनि बनाउँछ हैन, यो स्कम पनि बनाउँछ। भने नरम पानीमा चाहिँ यसले सजिलैसँग फिज निकाल्ने भएको कारणले गर्दाखेरि साबुनको प्रयोग चाहिँ नरम पानीमा उपयुक्त हुन्छ। अब साबुनको रासायनिक विच्छेदन हुने भएकाले यसले रासायनिक प्रदूषण पनि निम्त्याउँदैन है। जस्तै हामीले घरतिर प्रयोग गर्ने हैन त्यो डिटर्जेन्ट छ नि, डिटर्जेन्ट भनेको सर्फहरू युज गर्छौँ नि, त्यो सर्फहरू चाहिँ तिनीहरू चाहिँ तिनीहरूको जैविक विच्छेदन हुँदैन हैन, यसको रासायनिक विच्छेदन हुँदैन, जैविक विच्छेदन हुँदैन। त्यसको कारण के हुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ माटोमा सधैँ बसिरहन्छन्। कि हामीले घरतिर युज गरेको सर्फहरू अथवा डिटर्जेन्टहरू चाहिँ सधैँ माटोमा रहिरहन्छन्, सधैँ पानीमा रहिरहन्छन्। त्यसले चाहिँ त्यसले चाहिँ रासायनिक प्रदूषण निम्त्याउँछन्। तर साबुन चाहिँ के हुन्छ, साबुनको चाहिँ रासायनिक विच्छेदन हुन्छ हैन, जैविक विच्छेदन हुन्छ। त्यही भएर चाहिँ साबुनले चाहिँ प्रदूषण निम्त्याउँदैन। सुरुमा केही समयको लागि निम्त्याए पनि बिस्तारै त्यो प्रदूषण चाहिँ हटेर जान्छ हैन, यसले दीर्घकालीन प्रदूषण चाहिँ निम्त्याउँदैन। किनभने साबुनको चाहिँ रासायनिक विच्छेदन जैविक विच्छेदन हुन्छ है। त्यही भएर यो चाहिँ वातावरणको हिसाबले डिटर्जेन्ट हैन सर्फ प्रयोग गर्नुभन्दा पनि साबुन प्रयोग गर्नु चाहिँ वातावरण सन्तुलनको हिसाबले हैन, प्रदूषण नियन्त्रणको हिसाबमा चाहिँ त्यो उपयुक्त हुन्छ। र तर अब अर्को पोइन्ट हेर्नु, डिटर्जेन्ट पनि साबुन जस्तै सरसफाइमा प्रयोग गरिने यौगिक हो। सर्फले बोटबिरुवा मार्छ भन्दैन, सर्फले चाहिँ के गर्छ भन्दाखेरि माटोमा मिसिएपछि यसले प्रदूषण हुन्छ। माटो प्रदूषण भएपछि पछाडि यसले चाहिँ के हुन्छ, बिरुवाहरूको वृद्धि विकासमा असर गर्छ। माटो प्रदूषण गर्छ नि त सर्फले, तर साबुनले चाहिँ माटो प्रदूषण केही समयको लागि गरे पनि हैन, यो छिटै हराएर गइहाल्छ क्या। केही समय पछाडि यो प्रदूषण हटिहाल्छ आफै। अब मर्छ नि त नभनौँ हैन, अब हैन त्यो चाहिँ मात्रामा भर पर्यो, मर्छ नि त्यो मात्रामा भर पर्यो। र पनि यसको वृद्धि विकासमा चाहिँ असर गर्छ यो साबुनले भन्दा डिटर्जेन्ट चाहिँ सधैँ माटोमा रहिरहेको छ, साबुन चाहिँ केही समय पछाडि यसको प्रभाव हराएर जान्छ। ल डिटर्जेन्ट पनि साबुन जस्तै सरसफाइमा प्रयोग गरिने यौगिक हो हैन। हामी डिटर्जेन्ट पनि साबुनकै ठाउँमा रिप्लेसमा युज गर्छौँ। डिटर्जेन्टलाई सोपलेस सप पनि भनिन्छ हैन, साबुन रहित साबुन। यो डिटर्जेन्टलाई चाहिँ साबुन रहित साबुन भनिन्छ है, सोपलेस सप। र डिटर्जेन्टको चाहिँ अब हामीले साबुन चाहिँ कडा पानी र नरम पानी, कडा पानीमा भन्दा नरम पानीमा साबुन चाहिँ उपयुक्त हुन्छ हैन। नरम पानीमा चाहिँ उसले सजिलै फिज निकाल्न सक्छ, कडा पानीमा चाहिँ निकाल्न सक्दैन। त्यही भएर साबुनको प्रयोग चाहिँ नरम पानीमा उपयुक्त हुन्छ। तर डिटर्जेन्टको प्रयोग चाहिँ कडा पानी नरम पानी दुवैमा उपयुक्त हुन्छ। यसले दुवैमा चाहिँ फिज निकाल्छ। डिटर्जेन्ट चाहिँ कडा पानीको लागि पनि उपयुक्त हुन्छ, नरम पानीको लागि उपयुक्त हुन्छ। डिटर्जेन्ट चाहिँ प्रयोगको हिसाबमा चाहिँ अब हाम्रो घर धारातिर आउने पानी भनेको त कडा पानी हो। त्यो कडा पानी चाहिँ हाम्रो घर धारातिर आउने पानी कडा पानी,
अब त्यो कडा पानी चाहिँ कडा पानीको लागि चाहिँ हामीले डिटर्जेन्टलाई प्रयोग गर्नु चाहिँ हामीलाई सजिलो हुने भयो। तर प्रदूषणको हिसाबले चाहिँ साबुन उपयुक्त हुन्छ, डिटर्जेन्ट अलिक कम उपयुक्त हुन्छ, किनभने यसले चाहिँ रासायनिक यो प्रदूषण निम्त्याउँछ। तर यहाँ लेखेको छ नि त, डिटर्जेन्टको प्रयोग कडा र नरम दुवै पानीका लागि उपयुक्त हुन्छ, तर यसको रासायनिक विच्छेदन नहुने भएकाले यसले रासायनिक प्रदूषण भन्ने निम्त्याउँछ होइन। साबुनले चाहिँ निम्त्याउँदैन होइन, अथवा निम्ताए पनि केही समय पछाडि त हटाएर जान्छ त्यसको प्रभाव। भने डिटर्जेन्टले चाहिँ लङ लास्टिङ नै यसले प्रभाव पार्छ मापेलाई। प्लास्टिक जस्तै खतरा भन्नुभएको छ। प्लास्टिक जस्तै, बरु प्लास्टिक त बरु एक ठाउँ मात्रै हुन्छ होला होइन, त्यो डिटर्जेन्ट त पानीमा मिसिएपछि धेरै ठाउँ बगेर जान्छ, त्यसले झन् धेरै प्रभाव पार्छ। ल अब यो पछाडि साबुनसम्म केही छ तपाईँको सोध्नुपर्ने? यहाँ अरू छ नि त, साबुन बनाउने विधि छ, परिचयसम्म चाहिँ साबुनको परिचयसम्म केही छैन? सोध्दै गर्नुहोस् है, म भन्दै पनि गर्छु यहाँ। ल वनस्पतिको तेल वा जनावरको बोसोलाई होइन, वनस्पतिको तेल होइन, अब तेल पनि स्पेसिफिक अलिक कसको चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि यो नरिवलको तेल होइन, ओलिभ ओइल होइन, यिनीहरू चाहिँ उपयुक्त हुन्छ है। भटमासको तेल, यिनीहरूको चाहिँ तेललाई चाहिँ होइन अथवा जनावरको बोसो पनि प्रयोग गर्न सकिन्छ है। वनस्पति तेल अथवा जनावरको बोसोलाई चाहिँ अल्कालीसँग प्रतिक्रिया गराएर होइन, अल्कालीसँग चाहिँ मिसाएर चाहिँ हामीले ततायौँ भने साबुन बनिन्छ। यसमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने सोडियम क्लोराइड पनि हालिन्छ होइन। सोडियम क्लोराइड, यो सोडियम क्लोराइडले चाहिँ यसलाई छिट्टै जम्नुलाई, त्यो प्रतिक्रियालाई चाहिँ छिटो भएर होइन छिटै जम्नुको लागि पनि मद्दत गर्छ है। हामीले वनस्पतिको तेल र सोडियम हाइड्रोक्साइडलाई मिसाएर तताउन थाल्यो भने चाहिँ केही धेरै समय लाग्छ साबुन बनिनु। तर त्यसमा हामीले नुन हालिदियौँ भने नि, खाने नुन हालिदियौँ भने एकैछिनमा साबुन बन्छ होइन। प्रिसिपिटेट भन्दा छिटै साबुनमा परिणत हुन्छ यो चाहिँ है। त्यही भएर वनस्पतिको तेल वा जनावरको बोसोलाई अल्काली भनेको सोडियम हाइड्रोक्साइड र पोटासियम हाइड्रोक्साइड होइन, यो जुनै पनि प्रयोग गरे भयो, योसँग र सोडियम क्लोराइडसँग ततायो भने चाहिँ के हुन्छ, साबुन उत्पादन हुन्छ। साबुन उत्पादन गर्ने प्रक्रियालाई चाहिँ सपोनिफिकेसन भनिन्छ, यो अघि भनिसकेको छ होइन। ल अब यो के हुन्छ भने यो सोडियम हाइड्रोक्साइड प्रयोग गर्यौँ भने चाहिँ अलिक हार्ड सोप बन्छ होइन, कडा सोप बन्छ। यो पोटासियम हाइड्रोक्साइड युज गर्यौँ भने चाहिँ सफ्ट सोप बन्छ होइन। जस्तै हाम्रो त्यो ह्यान्ड वासहरू हुन्छ नि, लिक्विड ह्यान्ड वासहरू बनाउनलाई चाहिँ यो प्रायः यो पोटासियम हाइड्रोक्साइड युज गरिन्छ यसले चाहिँ होइन, यसले नरम साबुन बनाउँछ। अनि यो सोडियम हाइड्रोक्साइडले अलिक कडा साबुन बन्छ, यसरी पनि गरिन्छ होइन। त्यही भएर बुझ्नुपर्ने कुरा चाहिँ के भने जनावरको बोसो अथवा वनस्पतिको तेललाई चाहिँ अल्काली भनेको यो सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइड त्योसँग मिसाएर ततायौँ भने चाहिँ साबुन बन्छ। र यसमा सोडियम क्लोराइड हाल्यो भने चाहिँ साबुन बन्ने प्रक्रिया चाहिँ अलिक छिटो हुन्छ, यसले छिटै त्यो साबुनलाई जमाउँछ होइन। यसरी साबुन बनाइन्छ। साबुन बनाउने यो प्रक्रियालाई चाहिँ सपोनिफिकेसन भनिन्छ। र यसको रासायनिक समीकरण पनि छ होइन, रासायनिक समीकरण पनि छ। जस्तै जनावरको बोसो वा वनस्पतिको तेल प्लस सोडियम हाइड्रोक्साइडले चाहिँ के दिन्छ भन्दाखेरि साबुन दियो अनि ग्लिसरिन दियो। अस्ति हामीले ग्लिसरिनको उत्पादन होइन, ग्लिसरिन बनाउने तरिकामा पनि हामीले एउटा के लेखेको थियौँ भने साबुन बन्दा होइन, साबुन बन्ने प्रक्रियामा बाई प्रोडक्टको रूपमा चाहिँ होइन, बाई प्रोडक्टको रूपमा चाहिँ ग्लिसरिनको उत्पादन हुन्छ भनेर पनि भनेको थियो होइन। अथवा साबुन बनाउने फ्याक्ट्रीले सँगसँगै ग्लिसरिन पनि उत्पादन गरिरहेको हुन्छ। किन भन्दाखेरि यो दुईटालाई जब मिक्स गरिन्छ नि, यो दुईटालाई मिक्स गर्दाखेरि त्यो उम्लिसकेपछि होइन, त्यहाँ उम्लिसक्दा त रासायनिक प्रतिक्रिया हुन्छ, उम्लिसक्दा रासायनिक प्रतिक्रिया हुन्छ र साबुन बनिन थाल्छ। साबुन देखिन थालेपछि त्यो साबुनदेखि मास्तिर रहेको तरल पदार्थ चाहिँ त्यो चाहिँ ग्लिसरिन हुन्छ होइन। त्यो ग्लिसरिनलाई निकालियो भने त्यो अर्को ग्लिसरिनको आफ्नो काममा पनि प्रयोग हुने भयो होइन। अब यो चाहिँ यसरी भन्छ है। त्यही भएर अस्ति हामीले ग्लिसरिनको बनाउने तरिकामा पनि यो लेखेको थियौँ होइन। साबुनको बाई प्रोडक्टको, साबुन बनाउने प्रक्रियामा बाई प्रोडक्टको रूपमा ग्लिसरिनको उत्पादन हुन्छ भनेर लेखेको थियौँ। त्यही हो होइन। जनावरको बोसो वा वनस्पति तेललाई सोडियम हाइड्रोक्साइडसँग
प्रतिक्रिया ततायौँ भने मिक्सर र ततायौँ भने चाहिँ साबुन र ग्लिसरिन बनिन्छ। यो ग्लिसरिनलाई छान्दा पनि भयो अथवा केही समय छोडिदियौँ भने यो पनि साबुनमा सुकि पनि हाल्छ हैन। छ हैन। यो जनावरको बोसो अथवा यो हायर फ्याटी एसिडलाई चाहिँ C3H5 OCR3 छ नि त यो OCR3 छ। यो भनेको चाहिँ जनावरको बोसो अथवा वनस्पति तेल हो। अब यसमा चाहिँ सोडियम हाइड्रोक्साइड मिसायौँ भने चाहिँ NaOCr बन्छ। यो भनेको साबुन हो र यो भनेको ग्लिसरिन हो। यसरी बन्छ यो रासायनिक समीकरण भयो यो साबुन भन्ने। अब ल साबुनसम्म के छ? कति डिग्री सेन्टिग्रेडमा तताउनु पर्ने सर? बोसोलाई र सोडियम हाइड्रोक्साइड छैन नि सर। यो त्यो मिश्रण उम्लिनु पर्छ। अब त्यो पानी नै हालिन्छ हैन। सोडियम हाइड्रोक्साइडको त घोल बनाइन्छ। त्यो घोल त पानी नै हुन्छ। त्यो पानी उम्लिन थालेपछि त्यहाँ साबुन बन्न थाल्छ सर। यति डिग्री भन्ने नै छैन त्यसको। त्यो मिश्रण भएको भए चाहिँ यति डिग्री, अब सुक्खा भएको भए चाहिँ यति डिग्री भन्ने हुन्छ। त्यो त तरलमा हुन्छ नि त। त्यो पानी उम्लिनु सोडियम हाइड्रोक्साइडको त घोल बनाइएको हुन्छ। त्यो घोल उम्लिन थाल्ने बित्तिकै साबुन बन्न थालिहाल्छ। पानी त मिसेको हुन्छ त्यसमा। त्यही 100-150 नै हुन्छ होला त्योभन्दा धेरै त। ठिक सर, अगाडि बढ्नु। यहाँ यो चाहिँ अब प्रयोगशालामा पनि बनाउन सकिन्छ। ल अर्को छ प्लास्टिक है। अब हाम्रो प्लास्टिक टपिक छ। अब प्लास्टिक चाहिँ हैन यो हाइड्रोकार्बनको सानो असंख्य मोनोमर हैन। मोनोमर्सहरू भनेको चाहिँ सानो हाइड्रोकार्बनको सानोलाई सानोलाई मोनोमर्स, त्यो मोनोमर्सलाई जोडेर बनाएकोलाई चाहिँ पोलिमर्स भन्छ हैन। त्यो हाइड्रोकार्बनको सानो मोनोमरहरूलाई चाहिँ हैन, मोनोमर अणुहरूलाई चाहिँ रासायनिक प्रक्रियाद्वारा जोडेर बनाइएको पोलिमर यौगिकलाई चाहिँ प्लास्टिक भन्छ। सानो हाइड्रोकार्बनको सानो मोनोमर चाहिँ हामीले यदि जोड्यौँ हैन, त्यसलाई पोलिमराइजेसन गर्यौँ भने, त्यसलाई जोडिन सक्यौँ भने त्यो बन्ने पदार्थ चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि प्लास्टिक हुन्छ। जस्तै उदाहरणको लागि दिएको छ यहाँ। उदाहरणको लागि इथिन भन्ने हैन, इथिन भन्ने यो पदार्थ हैन, यसको पदार्थलाई चाहिँ हामीले पोलिमराइजेसन गर्यौँ हैन। इथिनलाई जोड्यौँ है। इथिनको अणुहरूलाई एक आपसमा जोड्यौँ भने चाहिँ पोलिइथिन बन्छ। अनि हामी चाहिँ यो पोलिथिन झोला भन्छौँ नि, पोलिथिन हैन, त्यो पोलिइथिन हो हैन। पोलिइथिन झोला हो हैन। अब हामी त पोलिथिन भन्छौँ हैन। पोलिथिन चाहिँ हैन, पोलिइथिन हो हैन। हामी चाहिँ भन्नु चाहिँ हामीलाई पोलिथिन भन्न आउँछ, तर खास चाहिँ पोलिइथिन हो। पोलिइथिन झोलाहरू बनाइन्छ हैन। जस्तै यहाँ उदाहरणको लागि यहाँ दिएको छ। जस्तै यति दिएको छ नि, यो एउटा इथिन हो। यो इथिनको एउटा अणु हो हैन, अथवा एउटा इथिनको एउटा मोनोमर हो। अब यो अर्को इथिन हो। यो इथिन हो, यो एउटा इथिन हो, यो अर्को इथिन हो। यो इथिनलाई हामीले पोलिमराइजेसन गर्यौँ, यसलाई जोड्यौँ भने के हुन्छ भन्दाखेरि यस्तो हैन, लामो हुन्छ। यहाँदेखि यता अझै हजारौं लाखौं छन् अणुहरू, यतापट्टि हजारौं लाखौं अणुहरू छन्। यो यति नै मात्रै होइन, यता दुई साइडमै अझै छन्, यतापट्टि पनि छन्, यतापट्टि पनि अझै छन् हैन। लामो हुन्छ, यो त धेरै लामो हुन्छ। असंख्य भन्ने छ नि त, लामो हुन्छ। यो इथिनको चाहिँ यो पोलिमराइजेसन गरेर यसरी लामो यस्तो पोलिमर्स बनाइयो भने त्यसलाई चाहिँ पोलिइथिन भन्छ। पोलिथिन इथिन पोलिमर्स गर्यो भने पोलिथिन भन्छ। यो एउटा उदाहरण हो प्लास्टिकको। प्लास्टिकको धेरै प्रकारहरू हुन्छन्, जसमध्ये पोलिइथिन एउटा प्रकार हो। ल प्लास्टिकको चाहिँ हैन गुणहरूको आधारमा है, प्लास्टिकलाई उसको गुणको आधारमा चाहिँ मुख्यतः दुई प्रकारमा विभाजन गरिन्छ प्लास्टिकलाई हैन। एउटा चाहिँ थर्मोसेटिङ प्लास्टिक भन्छ हैन, अर्को चाहिँ थर्मोप्लास्टिक भनेर दुई खालको प्लास्टिकमा चाहिँ यसको गुणका आधारमा है, यसले देखाउने बिहेभियरको आधारमा चाहिँ हैन प्लास्टिकलाई चाहिँ दुईटा प्रकारमा विभाजन गरिन्छ, थर्मोसेटिक र थर्मोप्लास्टिक। अब के हो थर्मोप्लास्टिक, के हो थर्मोसेटिङ प्लास्टिक भनेर अब हामी हेर्छौँ।
ल थर्मोसेटिङ प्लास्टिक फर्स्ट हैन थर्मोसेटिङ प्लास्टिक नाममै छ यसको हैन थर्मो भनेको ताप हो हैन थर्मो भनेको ताप भयो सेटिङ भनेको सेट हुने तापमा चाहिँ अझै धेरै सेट हुन्छ यो अब यहाँ पहिले छ यो प्लास्टिकलाई तताएर यसको आकारमा परिवर्तन ल्याउन सकिँदैन यो प्लास्टिकलाई सुरुमा जस्तो आकारमा दिएको हुन्छ नि सुरु जस्तो बनाइयो एकचोटी यो बनाइसकेपछि अब यसलाई अर्को आकारमा यसलाई बदल्नै सकिँदैन यो सधैँ यस्तै हुन्छ हैन सेम हुन्छ यसलाई रिसाइकल गर्न सकिँदैन क्या थर्मोसेटिङ प्लास्टिकलाई चाहिँ हामी रिसाइकल गर्न सक्दैनौँ अब हाम्रो अब त्यो थोत्रे फलामहरू आउनेहरूलाई हैन हामीले अब यो कुकरको बिँडहरू त थर्मोसेटिङ प्लास्टिकले बनेको हुन्छ है कुकरको बिँडहरूको त्यो प्लास्टिक हुन्छ नि त्यो प्लास्टिक हामीले 1-2 बोरै दियौँ भने फ्रीमै दियौँ भने पनि लाँदैन किनभने त्यो कामै हुँदैन क्या त्यो थर्मोसेटिङ प्लास्टिक हुन्छ एकचोटि बनाइसके पछाडि त्यसलाई त्यसको अर्को आकारमा यसलाई परिवर्तन गर्नै सकिँदैन त्यो जस्तो छ त्यस्तै हुन्छ यसलाई थर्मोसेटिङ प्लास्टिक हो यो ल अर्को छ यो प्लास्टिक तताएमा झन कडा हुन्छ है प्लास्टिक प्राय हामीले देखिरहेको प्लास्टिक त के हुन्छ भन्दाखेरि तताउँदाखेरि त नरम हुन्छ हैन तर यो थर्मोसेटिङ प्लास्टिक चाहिँ के हुन्छ भने जति तताए त्यति कडा हुँदै जान्छ अब अर्को छ थर्मोसेटिङ प्लास्टिकका अणुहरू बीच एक आपसमा क्रस लिङ्क हुन्छ हैन क्रस लिङ्क हुन्छ भनेको मतलब यो कस्तो हुन्छ भने जस्तै यो अणुहरू हैन यहाँ यसरी अणुहरू छन् मानौ प्लास्टिक अणुहरू यसरी बसिरहेछन् यसरी प्लास्टिक अणुहरू छन् भने चाहिँ अब यसरी सिधा मात्रै होइन यसरी सिधा मात्रै होइन यसरी क्रस लिङ्क भएर बसेका हुन्छन् क्या एकअर्कालाई क्रस लिङ्क गरेर बसेका हुन्छन् यो चाहिँ केमा हुन्छ भने यसरी अणुहरू चाहिँ यसरी क्रस पाराले लिङ्क भएर बसेका हुन्छन् थर्मोसेटिङको केसमा अब अर्को छ बढी तापक्रम भएको स्थानमा र कुचालक चाहिएको ठाउँमा यो प्लास्टिकको प्रयोग हुन्छ जस्तै कहाँ हुन्छ भन्दाखेरि हाम्रो घरतिरको इलेक्ट्रिक बोर्डहरू हैन अथवा त्यो विद्युतीय सामग्रीहरू जस्तै चार्जरहरू हुन्छ चार्जरहरू त्यो अलिक धेरै तातिने खालको हुन्छ जस्तै रेफ्रिजरेटरहरूतिर रेफ्रिजरेटर पनि धेरै तातिन्छ नि दायाँ बायाँ अलि बाहिरपट्टि तातिने हुन्छ भित्र चिसो भए पनि रेफ्रिजरेटर बाहिर तातो हुन्छ हो त्यो तातोतिर युज गर्ने प्लास्टिकहरू चाहिँ थर्मोसेटिङ प्लास्टिक हो त्यो धेरै तापक्रममा हैन कुचालक पनि चाहिएको छ हैन विद्युतको कुचालक है हैन विद्युतको कुचालक यो कुचालक पनि चाहिएको छ धेरै तातो धेरै तातो भएको स्थान छ भने पनि त्यस्तो खालको ठाउँमा चाहिँ यो थर्मोसेटिङ प्लास्टिकको प्रयोग गरिन्छ धेरै तापक्रम भएको ठाउँमा र कुचालक चाहिएमा चाहिँ यसको प्रयोग गरिन्छ जस्तै कुकरको बिँड बनाउनु हैन कुकर तात्तिए पनि कुकरको बिँड तात्तेको हुँदैन नि किन भन्दाखेरि त्यो थर्मोसेटिङ प्लास्टिक हो पग्लेको पनि हुँदैन हैन कुकरको बिँड पग्लिँदैन पनि अब यो तातो पनि हुँदैन किन यो कुचालक पनि हो हैन यसले ताप प्रसारण पनि गर्दैन कुचालक पनि हो यो थर्मोसेटिङ प्लास्टिक पनि हो हैन पग्लिँदैन पनि तातो पनि हुँदैन त्यस्तो ठाउँमा बढी तापक्रम भएको स्थानहरूतिर चाहिँ यो प्लास्टिकको प्रयोग गरिन्छ जस्तै अब यहाँ छ बिजुलीको स्विच हैन स्विचहरू बल्ब होल्डर हैन होल्डरहरू बनाउनेमा अब फर्नेस भनेको भट्टीहरू हैन यो भट्टीतिर रेफ्रिजरेटरतिर माइक्रो ओभनतिर प्रेसर कुकर ह्यान्डल हैन आदि निर्माण गर्नको लागि चाहिँ यो प्लास्टिकको प्रयोग गरिन्छ थर्मोसेटिङ प्लास्टिकहरू प्रयोग गरिन्छ यस्तो चिज बनाउनलाई चाहिँ ल यसको उदाहरणहरू पनि छ हैन बेकेलाइट मेलामाइन युरिया फर्मल्डिहाइड हैन बेकेलाइट मेलामाइन युरिया फर्मल्डिहाइड यसको चाहिँ उदाहरणहरू हुन् हैन यो चाहिँ थर्मोसेटिङ प्लास्टिकहरू अब अर्को छ थर्मोप्लास्टिक हैन अब थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिकको ठ्याक्कै उल्टो छ यसको नेचर हैन यो प्लास्टिक चाहिँ तताउँदा पग्लिन्छ र चिस्याउँदा ठोस हुन्छ थर्मोप्लास्टिक चाहिँ तताउँदाखेरि झन् कडा हुन्थ्यो हैन झन् दरो हुने हुन्थ्यो तर थर्मोप्लास्टिक चाहिँ के हुन्छ भन्दाखेरि तताउँदाखेरि यो चाहिँ पग्लिन्छ नरम हुन्छ र चिस्यायो भने चाहिँ फेरि ठोस हुन्छ यो प्लास्टिक लचकदार नरम यो चाहिँ सुरुकै अवस्थामा पनि यो लचकदार हुन्छ क्या सुरुमै हैन यो नपकालिकन पनि नर्मलमा पनि यो चाहिँ अलिक लचकदार हुन्छ हैन सुरुमै यो अलिक नरम हुन्छ ल यो चाहिँ थर्मोप्लास्टिकका अणुहरू चाहिँ जस्तै अघि थर्मोसेटिङ प्लास्टिक अणुहरू चाहिँ क्रस लिङ्केज भएर बसेका हुन्छन् अणुहरू एक आपसमा चाहिँ क्रसली
पनि जोडिया हुन्थ्यो भने थर्मोप्लास्टिकको चाहिँ लिनियर हुन्छन् कि सिधा बसेका हुन्छन् अणुहरू होइन, सिधा मिलेर एकले अर्का सिधा सिधाकालाई मात्रै उनीहरूले लिङ्क गरेर बसेका हुन्छ। यसलाई लिनियर पोलिमरको रूपमा चाहिँ आपसमा लिङ्क हुन्छन्। अघि चाहिँ क्रस प्यारलल हुन्थ्यो, यसमा चाहिँ लिनियर सिधा हुन्छ। अब डोरी, बाल्टिन, पाइप, झोला आदिको उत्पादन गर्नु चाहिँ यो प्लास्टिकको प्रयोग गरिन्छ हैन। डोरी, बाल्टिन, पाइप, झोला आदिको उत्पादनमा यो प्रयोग गरिन्छ। डोरी, बाल्टिन त पगालिन्छ नि, पाइपहरू पनि पगालिन्छ हैन, पगालेरै जोडिन्छ पाइपहरू। अब पोलिइथिन हैन, पोलिइथिन, नाइलन, पीवीसी। पीवीसी भनेको पोलिभिनाइल क्लोराइड हो, यो फुल फर्म आउन पनि सक्छ हैन। पोलिभिनाइल क्लोराइड, पोलिभिनाइल क्लोराइड अनि पोलिस्टेरिन हैन, यिनीहरू चाहिँ के हुँदा यसको चाहिँ उदाहरणहरू हुन्। यो थर्मोप्लास्टिकका उदाहरणहरू हुन्। यो ठकै उल्टो छ नि त। थर्मोप्लास्टिक तताउँदा कडा हुन्छ, यो नरम हुन्छ। थर्मोप्लास्टिक पग्लिँदैन, यो पग्लिन्छ। थर्मोप्लास्टिक क्रस लिङ्केजमा हुन्छ, यसको लिनियर लिङ्केज हुन्छ। थर्मोसेटिङ प्लास्टिकको चाहिँ अब धेरै ताप भएको ठाउँतिर प्रयोग हुन्छ भने यसको चाहिँ बाल्टिन, डोरी हैन, यो पाइप, झोलाहरू बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। थर्मोप्लास्टिकहरू चाहिँ अब ह्यान्डल, कुकरको ह्यान्डल हैन, रेफ्रिजरेटर, माइक्रो ओभनतिर प्रयोग गरिन्छ भने यो चाहिँ पोलिथिन, नाइलन, पीवीसी यसका उदाहरण हो। यो चाहिँ कहाँ प्रयोग गरिन्छ भने डोरी, बाल्टिन, पाइपहरू बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। उताबाट चाहिँ मेलामिन, युरिया फर्मल्डिहाइड हैन, बेकेलाइटहरू चाहिँ थर्मोसेटिङ प्लास्टिकका उदाहरणहरू हुन्। पोलिथिन, नाइलन, पीवीसीहरू चाहिँ यो चाहिँ थर्मोप्लास्टिकका उदाहरणहरू। यो पीवीसी भनेको त त्यो एटीएम कार्डहरू बनाउनलाई पनि युज हुने हो यो पीवीसी चाहिँ। ल अब हाम्रो आउँछ हैन रासायनिक मल। अब अर्को टपिक छ रासायनिक मल। रासायनिक मलको बारेमा छ सर। यहाँ यो के छ? रासायनिक मल, कीटनाशक औषधि भोलितिर गर्दा हुन्न? हजुर हजुर, यो अर्को भोलि गरौँ न। यो त्यसो गर्दा पनि हुन्छ सर। अब दुईटा टपिक छ, धेरै लामो पनि छ हैन, भोलि गर्दा पनि हुन्छ। यो अब लामो छ, यो पनि लामो छ, अनि पछाडिको कीटनाशक औषधि लामो छ हैन? हैन, कीटनाशक औषधि चाहिँ मैले यो त्यो कीटनाशक औषधि मैले धेरै यो बनाउन भ्याइनँ हैन, धेरै बेर गर्न भ्याइनँ। त्यो मेन मात्रै टपिक मात्रै लेखेको थिएँ। तर अब भोलि गर्दाखेरि म त्यसको पनि अलिक डिटेल बनाउँथे। हुन्छ, भोलि गर्दा नि हुन्छ सर। त्यही गरौँला, 1 घण्टा भन्दा ठिकै छ। हुन्छ। मेरो चाहिँ खास